मोदी परियत्ति क्लास 1 एपिसोड 4 स्पोन्सर्ड बाई बौद्ध महिला संघ बुद्ध विहार भृकुटी मण्डप काठमाडौँ। नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। नमस्कार, सबैलाई स्वागत छ आजको हाम्रो यो परिति शिक्षाको कक्षामा। तपाईहरू सबैजना आफ्नो टिभी सेट अगाडि बसेर आजको हाम्रो यो कक्षामा प्रतीक्षा गर्दै आफ्नो किताब कपी अनि आफूले गरेको गृह कार्य जाँच्नको लागि रेडी भएर बसेको हो। बस्नुभएका सबै महानुभावहरूलाई मेरो हृदयदेखि नै हार्दिक नमन। तपाईहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सबैको सुस्वास्थ्य मङ्गल र मैत्रीको कामना गरी म आजको यो कक्षा सुरु गर्दैछु। आज पनि हामी यो कक्षामा विभिन्न चरणबद्ध रूपमा तपाईहरूलाई केही जानकारी दिने अथवा हामी केही बुझ्ने प्रयास गर्नेछौँ, हुँदैन त? हामी सधैँ झैँ अघिल्लो कक्षामा चाहिँ पहिले के गर्दैछौँ त? पहिलो चरणमा हामीहरू गर्दैछौँ पुनरावृत्ति। अघिल्लो कक्षामा हामीले के पढ्यौँ सिक्यौँ त त्यसको सानो रिभ्यू गरौँ, हुँदैन त? हामीले अघिल्लो कक्षामा के विषयमा उपशीर्षकमा रहेर पढ्यौँ त, बुझ्ने प्रयास गर्यौँ त? हेर्नुहोस् त, धान रोप्ने मङ्गल उत्सव, बाल्यकाल, शिल्प अध्ययन र राजहंस कथा हो। यो चारवटा विषय उपशीर्षकमा हामीले चर्चा गरेका थियौँ अघिल्लो कक्षामा र त्यही सम्बन्धित मैले केही गृह कार्य पनि दिएको थिएँ नि तपाईहरूलाई। मैले कसैको गृह कार्य त मेलबाट पनि पाएको छु। त्यो मेलमा तपाईहरूको उत्तरहरू पढेर म साह्रै नै खुसी छु, हर्षित छु। मलाई अझै हौसला बढेको छ तपाईहरूलाई अझ नयाँ राम्रा कुराहरू दिउँ, सिकाउँ भनौँ हो। अब हामीहरू दोस्रो चरणमा लागौँ है त। हामी दोस्रो चरणमा के गर्दैछौँ त? यता साइडमा हेर्नुहोस् त, के देख्नु भएको छ तपाईले टिभी स्क्रिनमा? धेरै राम्रो। गृह कार्य हामी कहाँ बसेर गर्छौँ त? अवश्य पनि घरमा बसेर गर्छौँ। हाम्रो लागि घर कति रमाइलो लाग्छ, लाग्दैन त? सबै सुख सुविस्ता भएको हो, त्यही भएर हामीहरू घर जान, घरमा बस्न कति रमाइलो लाग्छ। हामी त्यही घरमा बसेर खुसी खुसी हाँसी हाँसी गृह कार्य पनि गरौँ अनि परिति शिक्षा पनि पढौँ, हुँदैन त? ल, अब हामीहरू सबैजना गृह कार्य परीक्षण गर्नेतिर लागौँ त। सबैजना तयारी हुनुहुन्छ नि? ल, पहिलो अभ्यास मैले तपाईहरूलाई पहिलो अभ्यासमा के दिएको थिएँ त? हेर्नुहोस् त, तलको प्रश्नको उत्तर लेख्नुहोस्, दिनुहोस् भनेर। अब यसको उत्तरहरू कतिको मिल्यो हामीहरू जाँचौँ, हुन्न त? पहिलो प्रश्नमा छ, राजा शुद्धोधन कुन उत्सवमा सामेल हुन जानुभएको थियो? ल, भन्नुहोस् त यसको उत्तर के होला? हो, वहाँ धान रोप्ने हाम्रो अघिल्लो कक्षाको पहिलो उपशीर्षकमै छ नि त। धान रोप्ने मङ्गल उत्सवमा सामेल हुन जानुभएको थियो। यदि तपाईहरूले यसरी आन्सर लेख्नुभयो भने धेरै राम्रो मिलेको छ। अब म दोस्रो प्रश्नको उत्तरतिर लाग्छु, हुँदैन? दोस्रो प्रश्नमा छ, आनापानसति ध्यान भनेको के हो? ल,
तपाईहरुले यसलाई कसरी उत्तरमा लेख्नु भएको छ त एकचोटि जाँचौं है। आनापानसति ध्यान भन्नाले हाम्रो जुन सास बाहिर गएको छ भित्र आएको छ हो त्यही ध्यानलाई त्यही प्रक्रियालाई हामीले निरन्तरताका रूपमा लीन भएर ध्यान गर्नुलाई नै त्यो श्वास प्रश्वासलाई हेर्ने ध्यान नै आनापानसति ध्यान हो। यसरी तपाईले उत्तर मिलाएर लेख्नुभयो भने मिलेको छ। अब हामीहरू तेस्रो प्रश्नमा जाउँ है त। तेस्रो प्रश्नमा छ शुद्धोदनले द्वितीय बार पुत्र वन्दना कहिले गरे? ल यसको उत्तर पनि हाम्रो उपशीर्षकमै मिल्छ है, अघिल्लो कक्षाको उपशीर्षकमा। राजा शुद्धोदनले द्वितीय बार पुत्र वन्दना कहिले गरेका हुन् त? उहाँले धान रोप्ने मङ्गल उत्सवकै दिनमा गरेको हो। यदि तपाईले यसरी आन्सर लेखेको छ भने साह्रै राम्रो। अब म अर्को प्रश्नमा लाग्छु है त। सिद्धार्थले सिकेका 5 वटा विद्या लेख्नुहोस्। तपाईहरूले के लेख्नुभयो त? 5 वटा विद्या हामीले अघिल्लो कक्षामा पढेका थियौ नि, होइन त? 5 वटा विद्याहरू के हो ल सम्झेर तपाईहरूले पनि अगाडिबाट उत्तर दिने प्रयास गर्नुहोस्। पहिले भाषा, दोस्रोमा विज्ञान, तेस्रोमा व्याकरण, चौथोमा त्रिवेद अनि पाँचौँमा योग विद्या हो। यसरी तपाईले क्रमबद्ध मिलाएर लेख्नुभयो भने एकदम मिलेको छ। अब हामी जाउँ अर्को प्रश्न 5 नम्बरमा। 5 नम्बरमा छ राजहंस कथाबाट हामीले के शिक्षा पायौं त? अघिल्लो कक्षामा हामीले कस्तो राम्रो एउटा कथा सुनेका थियौं, पढेका थियौं, होइन त? सिद्धार्थ गौतम 12 वर्ष उमेरमा भएको घटनालाई समेटिएको कथा। कस्तो रमाइलो थियो, थिएन त? त्यसबाट हामीले रमाइलो मात्र होइन केही ज्ञानका कुराहरू पनि बुझ्यौं अनि कपीमा पनि लेख्नुभयो होला तपाईहरुले, होइन त? के लेख्नु भएको छ? तपाईहरुले यदि कपीमा बुदागत रूपमा लेख्दा पनि हुन्छ, त्यसलाई तपाईहरुले प्याराग्राफमा है हरफको रूपमा लेखे पनि हुन्छ। म चाहिँ यहाँ बुदागत रूपमा तपाईहरुलाई यसको उत्तर दिन्छु। पहिलोमा हामीले राजहंस कथाबाट कोही पनि सत्व प्राणी, कुनै पनि मानिस, जीव, जन्तु, पशु, पंक्षी, किरा फट्याङ्ग्रा हो कसैलाई पनि चोट पुर्याउने अथवा मार्ने काम, प्राणी हिंसा गर्ने काम गर्नु हुँदैन। अरूलाई दुःख दिने, सताउने हो त्यस्तो काम गर्नु हुँदैन भन्ने शिक्षा पायो, होइन त? अनि हामीले अर्को कुरा पनि थाहा पायौं नि त। सिद्धार्थ गौतम सिद्धार्थ गौतम कति करुणामान, कति दयालु हो, यो पनि कुरा सिक्यौं। भनेपछि त हामी पनि के हुनुपर्छ त? सिद्धार्थ गौतम चाहिँ सबै सत्व प्राणीमाथि दया राख्ने, सबै सत्व प्राणीमाथि करुणा राख्ने त्यस्तो भावना हामीले सधैँ जगाइराख्नुपर्छ। कसैलाई दुःख दिने, कसैलाई चोट पुर्याउने, मन दुख्ने खाले काम कुराहरू कहिले पनि गर्नु हुँदैन हो। यसरी तपाईहरुले बुदागत रूपमा मिलाएर आफ्नो उत्तर पुस्तिकामा आन्सरमा लेख्दा हुन्छ। अब हामीहरू अर्को प्रश्न, मैले अर्को एउटा पनि अभ्यास दिएको छु नि, अब यसलाई निकालेर म अर्को अभ्यास तास्छु, हुन्छ? ल अब हामीहरू दोस्रो अभ्यासतिर लागौं है त। हामीले दोस्रो अभ्यासमा मैले तपाईहरुलाई जम्मा 3 वटा खाली ठाउँमा भर्ने प्रश्नहरू दिएको थिएँ। खाली ठाउँमा भर्ने
र त्यो खाली ठाउँमा भर्नको लागि मैले अप्सन्सहरू पनि दिएको थिएँ। मैले यहाँ अप्सन्सहरू तासेको छैन, तर हामीहरू त्यो आन्सर्सहरू चाहिँ मिलेको छ छैन जाँचौँ, हुँदैन। 1 नम्बरमा सुदोधन राजाले सिद्धार्थलाई शिल्पहरू सिकाउने जिम्मा ड्यास ड्यासलाई दिए। ल भन्नुहोस् त उहाँले कसलाई जिम्मा दिनुभएको थियो त? सबैजनाले यदि पण्डित सब्बमित भनेर आन्सर लेख्नु भएको छ भने एकदमै मिलेको छ है। ल अब हामीहरू दोस्रो प्रश्नमा लागौँ। दोस्रो प्रश्नमा छ ड्यास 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 विद्या सिद्धार्थले भारद्वाजबाट पाए। ल भन्नुहोस् त भारद्वाजबाट उहाँले कुन विद्या सिक्नु भएको थियो? हो, यदि तपाईँले योग विद्या भनेर लेख्नु भएको छ भने चाहिँ एकदमै सही उत्तर लेख्नु भएको छ है। अब हामीहरू तेस्रो प्रश्नमा लागौँ। तेस्रो प्रश्नमा छ राजहंस कथा समितिको घटना हुँदा सिद्धार्थ ड्यास ड्यास ड्यासको उमेरको हुनुहुन्थ्यो। ल भन्नुहोस् त उहाँ कति वर्षको उमेरको हुनुहुन्थ्यो त? हो, यदि तपाईँहरूले यो उत्तरमा 12 वर्षको उमेर भनेर लेखेको छ भने यो कुरा चाहिँ ठ्याक्कै मिलेको छ यो उत्तर चाहिँ। ल अब हामीले हाम्रो गृह कार्य जाँच्ने काम सकेपछि हाम्रो तेस्रो चरणमा थर्ड फेजमा हामीहरू के पढ्दैछौँ त? थर्ड फेजमा के हुँदैछ त? हो, हामीहरूले थर्ड फेजमा तेस्रो चरणमा हाम्रो आजको मुख्य पाठ्यवस्तुतिर लाग्नेछौँ, होइन त? हामीले मुख्य पाठ्यवस्तुमा आज बुद्ध जीवनीसँग सम्बन्धित उपशीर्षकहरू विवाह मङ्गल अनि चाड निमित्त हो, यो दुई उपशीर्षकहरू बिचमा रहेर हामीहरू केही कुराहरू जान्ने बुझ्ने प्रयास गर्नेछौँ। त्यही बारेमा हामीहरू सानो चर्चा गर्नेछौँ। तयार हुनुहुन्छ नि सबैजना? ल अब हामीहरू हाम्रो प्रसङ्गतिर अगाडि बढौँ। पहिलो उपशीर्षकमा रहेको छ विवाह मङ्गल। विवाह मङ्गल हुने समयको सानो जानकारी दिनुभन्दा अगाडि हामी राजा सुद्धोधनको हो उहाँमा मनमा पलाएको सानो दुविधा, सानो शङ्का हो अनि चिन्ताको बारेमा नि सानो कुरा खेलौँ है त। हो, उहाँले के सम्झिनु भयो त? के सम्झिरहनु भएको छ त उहाँको मनमा? कि आफ्नो छोरा सिद्धार्थ गौतम हो उहाँले आफ्नो मन राजदरबारिया सुख ऐश्वर्यमा मन भुलाउन छोडेर बाहिरी संसारमा बाहिरी ज्ञान हो सांसारिक दुःखबाट मुक्त हुने ज्ञान, त्यस्ता ज्ञानहरू शिक्षाको खोजीमा घर गृह राजदरबार त्याग गरेर गए भने के होला त? कस्तो होला भनेर उहाँ साह्रै चिन्तितमा हुनुहुन्थ्यो नि। किनभने अरू ब्राह्मणहरूले त सिद्धार्थ गौतमको भविष्यवाणी नै गर्नुभएको थियो नि। हो, त्यही भएर सिद्धार्थ गौतम आफ्नो घर राजदरबारको सुखशयलबाट राजदरबारीय कर्तव्यबाट विमुक्त भएर टाढा नजाओस् भन्नका लागि सुद्धोधन राजाले आफ्नो छोरा सिद्धार्थ गौतमलाई भयभरको सुख सुविस्ता, भयभरको रमाइलो आनन्दमय वातावरण सृजना गरिदिनु भएको थियो। हो, उहाँले कुनै पनि दुःख कष्ट हाम्रो सिद्धार्थ गौतमलाई आइ नपरोस्, कुनै पीडा सङ्कटमा उहाँ नपरोस् अनि कुनै पनि दुःखले उहाँलाई नसताओस्, कसैको दुःख पनि हेर्न नपरोस् भनेर उहाँले त्यस्तै रमाइलो खाले वातावरण सृजना गरिदिनु भएको थियो। त्यति मात्रै कहाँ हो र, उहाँले त हामीले सिजन भन्छौँ नि ऋतु अनुसारका 3वटा भिन्दा भिन्दै हो 3टा भिन्दा भिन्दै राजमहलहरू पनि निर्माण गरिदिएका थिए है त। तपाईहरूलाई म यसको बारेमा यो चित्रबाट पनि देखाउँदैछु। हेर्नुहोस् त, हामीलाई जाडो महिना
गर्मी महिना अनि ठिक्कको मौसम विन्टर सिजन, समर सिजन अनि स्प्रिङ सिजन भन्छौँ नि, हो त्यो सिजनलाई आधारमा राखेर उहाँले 3वटा भिन्दा भिन्दै महलहरू बनाउनु भयो। थाहा छ त्यो महलहरूको नाम के हो त? ल यो चित्र हेर्दै नाम पनि पढ्ने ट्राई गरौँ, प्रयास गर्नुहोस् त सबैजनाले। हो पहिलो रम्य राजमहल। रम्य राजमहल कस्तो आधारमा अथवा ऋतुको कुन आधारलाई मानेर उहाँले बनाउनु भएको थियो त? तल पढ्नुहोस् त एकचोटि। ठन्डा याम अथवा चाहिँ जाडो महिनाको लागि, चिसो यामबाट बचाउनको लागि उहाँले यस्तो महल बनाइदिनु भएको थियो, जहाँ सानो सानो झ्याल होस्, जहाँबाट चिसो हावा भित्र नपसोस् भनेर त्यस्तो हिसाबले यो महल बनाइएको। त्यस्तै दोस्रोमा हेर्नुहोस् त कस्तो महल रहेछ त? सुरम्य महल चाहिँ कुन चाहिँ ऋतुलाई आधारमा मानेर बनाउनु भएको थियो त? हो गर्मी याममा बस्ने महल। गरम सिजनमा हामी समर सिजन भन्छौँ नि, हेर्नुहोस् त यहाँ कति धेरै झ्यालहरू पनि छन् नि। झ्यालहरूबाट के आउँछ? चिसो सिरसिर हावा आउँछ, होइन त? हो त्यसको लागि उहाँले त्यसैलाई आधार बनाएर बनाउनु भएको। कस्तो रमाइलो छ, कस्तो राम्रो छ, होइन त? अब हेर्नुहोस् त अर्को महलको नाम के हो? शुभ। अब यो शुभ चाहिँ कुन ऋतुको आधारितमा बनाइएको छ त? ठन्डा पनि नभएको, गर्मी पनि नभएको, ठिक्क। ठन्डा भनेको चिसो पनि नभएको, गर्मी पनि नभएको, हो त्यस्तो सिजनलाई आधारमा बेस गरेर बनाउनु भएको। यहाँ झ्याल ढोकाहरू पनि ठिक्कको खालेको छैन त? हो यस्तो महल बनाएर यस्तो महलमा सबै सुख सुविस्ताहरू राखिदिएका, भोजनको लागि धेरै नोकर चाकरहरू राखेर उहाँको स्याहार सुसारको लागि। अनि त्यति मात्रै कहाँ हो र, धेरै राम्रा नाचगान गाउने गायिकाहरू, नर्तकीहरू पनि राखेका। दिनदिनै त्यहाँ रमाइलो नाचगान हुने, त्यस्तो सुख सहेलमा हुर्काउनु भयो है राजा शुद्धोधनले। कसलाई? हो सिद्धार्थ गौतमलाई। सिद्धार्थ गौतम 16 वर्षको उमेर हुँदा उहाँले धेरै नै विद्या शिल्पहरू सिकिसक्नु भएको थियो। उहाँ विद्या अनि शिल्पहरूमा पारङ्गत। त्यो भएपछि राजा शुद्धोधनले उहाँको मनमा के विचार ल्याउनु भयो त? हो अब सिद्धार्थ गौतमलाई यो राज्यको भार अथवा राजा बनाइदिने, यसको व्यवस्था मिलाइदिनु पर्यो भनेर राजा शुद्धोधनले सोच्नुभयो, विचार गर्नुभयो। त्यति मात्रै कहाँ हो र, उहाँले आफ्नो छोरा सिद्धार्थलाई विवाह पनि गराइदिने विचार गर्नुभयो। कति वर्षको उमेरमा? हो 16 वर्षको उमेरमा। हो 16 वर्षको उमेरमा राजा शुद्धोधनले आफ्नो छोरा सिद्धार्थ गौतमलाई विवाह गराइदिने विचार गर्नुभयो। उहाँको विवाह कोसँग भएको छ अथवा कोसँग भएको थियो? अब एकचोटि तपाईहरूलाई म एउटा पिक्चर देखाउँदैछु, हेर्नुहोस् त। हो उहाँ को हुनुहुन्छ? म उहाँको सानो जानकारी दिन्छु है त। उहाँ एकजना राजकुमारी हुनुहुन्छ। कुन नगरको थाहा छ? उता माथि पढ्नुहोस् त, देवदह नगरको। अनि उहाँको बुबाको नाम के होला त? हो उहाँको बुबाको नाम हो सुप्रबुद्ध। सुप्रबुद्धकी छोरी यशोधरा देवी। साह्रै राम्री, साह्रै दयालु है, गुणवान। उहाँलाई हामीले अरू 2 नामले पनि चिन्छौँ है, गोपा अनि बिम्बा भनेर पनि चिन्छौँ। कसलाई? यशोधरा देवीलाई। हो यशोधरा देवीलाई हामीले अरू 2 नामले पनि चिन्छौँ। त्यसपछि मैले तपाईहरूलाई अर्को एउटा पिक्चर देखाउँछु है त। यो पिक्चर केसँग रिलेटेड छ हेर्नुहोस् त। यहाँ के भइरहेको छ? हो
यहाँ विवाह भइरहेको छ। कसको विवाह भइरहेको छ होला? राजकुमार सिद्धार्थ गौतमको। कोसित? हो, यशोधरा देवीसित शुभ विवाह मङ्गल भएको छ। कति वर्षको उमेरमा रे? 16 वर्षको उमेरमा। ल अब हामीहरू दोस्रो उपशीर्षक हाम्रो दोस्रो प्रसङ्गतिर लागौँ न त, हुँदैन? अब हामीहरू दोस्रो प्रसङ्ग यानि उपशीर्षक 4 निमित्ततिर लागौँ। सबैजनाले यो एकचोटि कार्ड हेर्नुहोस् त। 4 निमित्तको शब्दको अर्थ 4 लक्षण अथवा कारण पनि भन्न सक्छौँ है हामीहरूले। सिद्धार्थ गौतम जब उहाँ 29 वर्ष पुग्नुभयो नि, उहाँलाई आफ्नो नगर घुम्न जाने साह्रै इच्छा जाग्यो। अनि साथी सारथी छन्दकलाई लिएर नगर भ्रमण जाने तम तयारी कस्नुभयो। जब नगर भ्रमण गर्दै हुनुहुन्थ्यो, उहाँले एउटा अचम्मको दृश्य देख्नुभयो नि। के होला? हो, उहाँले पहिलो दृश्य त्यो मानिसमा के देखे त? हेर्नुहोस् त, जसरी अहिले हाम्रो कपाल कस्तो छ त? कालो छ नि, छैन? हो, तर जब हाम्रो उमेर ढल्किँदै जान्छ, यो कालो केस के हुँदै जान्छ त? सेतो भएर फुरिन्छ। उहाँले त्यस्तै दृश्य देख्नुभयो त्यो वृद्ध मानिसमा। कपाल सबै के भइसकेको थियो त? सेतै। उहाँको अनुहार के भइसकेको थियो? चाउरिएको। हाम्रो अहिले स्किन कति तन्किएको छ नि, तर त्यो वृद्ध मानिसको यो स्किन त सबै चाउरिएको, रिङ्कल परेर। त्यस्तै उहाँको जिउ त पुरै लिक लिक लुक लुक हुने गरिकन काँपिरहेको, आफ्नो पुरै सिङ्गो शरीर थाम्नै नसकेर लौरोले टेक्दै लुक लुक काम्दै हिँडिरहेको अवस्था। त्यति मात्रै कहाँ हो र, उसको आँखा पनि यति कमजोर थियो, राम्रोसँग देख्न पनि नसक्ने। कस्तो दयनीय, कस्तो दुःख लाग्दो, टिठ लाग्दो दृश्य देखेपछि सिद्धार्थ गौतमको मन साह्रै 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 नै दुखित बन्यो। हो, पहिलो निमित्त भन्नुहोस् त, के देख्नु भएको थियो उहाँले? बुढो मानिस। तपाईहरूलाई मैले पिक्चर पनि देखाउँछु। राजा शुद्धोधनले आफ्नो छोरालाई साह्रै सुख सुविस्तामा हुर्काएका थिए। दुःख अनि कष्ट भनेको कस्तो हुन्छ उहाँले कहिले अनुभव नै गर्न पाएका थिएन। त्यही क्रममा जब सिद्धार्थ गौतमले ती वृद्ध मानिसलाई देखे, उहाँलाई साह्रै अचम्म मात्रै कहाँ हो र, साह्रै दुखित पनि बन्नुभयो। उहाँ नगर परिक्रमा, नगर घुम्ने काम नै छोडेर उहाँ आफै दुखित बनेर हामीहरू राजदरबारमै फर्कौँ भनेर फर्किनुभयो। अर्को दिन, दोस्रो दिन पनि उहाँ राजदरबार बाहिर नगर परिक्रमा गर्न हिँड्नुभयो। जब नगर परिक्रमा गरिरहँदा उहाँले अर्को एउटा दृश्य देख्नुभयो। थाहा छ त्यो अर्को दृश्य के होला त? हो, त्यो अर्को दृश्य हो रोगी मानिस। रोगले आया आया अथवा उसको शरीरमा दुःख पीडा भएर भित्री मनदेखि चित्कारेर आया आया दुख्यो मलाई भनेर कराइरहेको हो, पीडाले छटपटाइरहेको यस्तो दृश्य देखेर सिद्धार्थ गौतम झनै दुखित बन्नुभयो। हो, रोगी मानिस दोस्रो दिनमा देखिएको दोस्रो निमित्त। अब दोस्रो निमित्तपछि दोस्रो दृश्य देखेपछि उहाँ फेरि राजदरबारमा फर्किनुभयो। तेस्रो दिन हो, उहाँले तेस्रो दिन पनि अर्को अनौठो दुःख लाग्दो अर्को घटना देख्नुभयो। अर्को दृश्य के होला त त्यो? त्यो हो मुर्दा
अथवा मरेको मानिसलाई लैजाँदै रहेछन् मानिसहरू र त्यसको पछाडि जुन मलामी गएका मानिसहरू छन् नि उनीहरू सबैजना रोइ कराइरहेका। ओहो, यो दृश्य देखेपछि त हामीहरू नै त एकछिन झस्किँदैनौँ कि हामी पनि सधैँ बाँचिरहन्छौँ त? अवश्य पनि हामी सधैँ बाँचिरहँदैनौँ। जन्मपछि के हुन्छ त? हो, तीतो सत्य छ, मर्नुपर्छ। हामीहरू पनि एक न एक दिन त मर्छौँ नै। हामी यो सत्यबाट कहिल्यै पनि टाढा हुन सक्दैनौँ। यो ज्ञान राजकुमार सिद्धार्थले पाइहाल्नुभयो। अनि त उहाँ के छ र? घोडालाई फेरि फर्काएर राजदरबार नै जानुभयो। त्यसपछि उहाँको मन यति विचलित भयो उहाँको मन, यति आत्तिनुभयो, यति मन दुविधा भयो। हरेक प्रश्नले उहाँलाई घेर्दै रह्यो। किन रहेछ यस्तो दुःख, यस्तो पीडा? कहाँबाट कसरी आयो? यसको अन्त्य के हुनेछ त? हो, यही प्रश्नमा उहाँ रनभुल्ल पर्दै कहाँ जानुभयो त? हो, उद्यानमा, आफ्नै दरबारको उद्यानमा घुमिरहनुभयो र सोच्दै बस्नुभयो। मानिस बुढो पनि हुँदो रहेछ, मानिसलाई रोग पनि लाग्दो रहेछ, मानिसहरू मर्ने पनि रहेछन्। हो, यही तीनवटा कारणले गर्दा उहाँको मन साह्रै नै बेचैन भयो। सारा संसार, आफ्नो सारा मनपर्ने मानिसहरूलाई हामीले सधैँको लागि छोडेर जानुपर्ने, हामी यो एकछिन रङ्गीचङ्गीको दुनियाँमा मात्रै भुलिरहेका रहेछौँ। तर सत्य त अरू नै छ। सत्य र अर्को मुख्य ज्ञानको ज्योति त अरू नै छ है भनेर उहाँको मन के हुन थाल्यो त? हो, त्यो प्रश्नको उत्तर खोजी नै रह्यो। राजदरबारिया मानिसहरूको अनुहार सबैको उज्यालो, सबैजना नाचगान, सबैजना खुसियाली मनाइरहेका। तर कसको मुख अँध्यारो रहेछ त? हो, सिद्धार्थ गौतमको मन चाहिँ एकछिन पनि ती रमाइला क्षणहरूमा भुलाउन सक्नु भएन। लगातार उहाँले यही तीनवटा विषयमा नै चिन्तन गरिरहनुभयो। र अर्को दिन, चौथो दिन, जब सिद्धार्थ गौतम आफ्नो सारथी छन्दकसँग राजदरबारबाट नगर परिक्रमा गर्न गए, तब उहाँले एकदमै राम्रो र मनलाई नै आनन्द स्थिर पार्ने एकजना भिक्षुलाई देख्नुभयो। कसलाई देख्नुभयो रे? हो, भिक्षुलाई देख्नुभयो उहाँले। भिक्षुको अनुहार र उहाँको शारीरिक लक्षण साह्रै नै राम्रो। उहाँको शान्त स्वभाव र आनन्दको, हो, उहाँलाई हेर्दा पनि मन नै आनन्द, जिउ पनि हलुको हुन थाल्यो। उहाँको जुन बेचैन, उहाँले आफ्नो मनमा जति पीडा अनि जति उहाँले दुविधा लिएर बसिरहनु भएको थियो, उहाँलाई देख्ने बित्तिकै उहाँको मन साह्रै नै के भयो त? हो, शीतल, एकदमै शान्त, आफूलाई पनि आनन्दको बनाउनु भयो। ओहो, उहाँलाई हेर्दा मात्रै पनि कति आनन्द। म पनि कि उहाँ जस्तै भिक्षु पो बन्ने हो कि, अथवा म पनि यो तीतो सत्यबाट उकास्ने अथवा यहाँबाट उम्किने उपाय खोज्न, ज्ञानको ज्योति खोज्न बाहिर निस्किने पो हो कि। हो, यस्तो कुरा लिएर उहाँ दरबारमा फर्किनुभयो। आफ्नै बगैँचामा, उद्यानमा यही चारैवटा निमित्तहरूलाई बारम्बार केलाइरहनुभयो, बारम्बार चिन्तन गरिरहनुभयो। हो, उहाँले देखेको 4 निमित्तहरू के हुन् त? अब भन्नुहोस् त। बुढो मानिस, रोगी मानिस, मरेको मानिस र भिक्षु। यसरी मैले आजको दोस्रो प्रसङ्ग उपशीर्षक 4 निमित्त पनि सकाएँ। अब हामीहरूले यो 2वटा उपशीर्षकसँग सम्बन्धित रहेर एउटा सानो कक्षा कार्य गरौँ न त, हुँदैन? र यो कक्षा कार्यपछि तपाईँलाई म एउटा सानो गृह कार्य दिन्छु अनि हामी यो कक्षालाई पुरा गर्नेछौँ।
तयारी हुनुहुन्छ सबैजना कक्षा कार्यको लागि? यो कक्षा कार्य तपाईँ अनि म मिलेर पुरा गर्ने प्रयास गरौँ, हुँदैन? ल अब हामीहरू अर्को चरणमा लागौँ है त। म यो कक्षामा आज हामीले जुन 2वटा उपशीर्षकहरूको बारेमा चर्चा गऱ्यौँ नि त, हो त्यससँग सम्बन्धित आज रिभिजन जस्तै गरेर एउटा सानो कक्षा कार्य गरौँ। त्यो कक्षा कार्यपछि तपाईँलाई एउटा गृह कार्य दिनेछु अनि यो कक्षाबाट म बिदा हुनेछु। यो कक्षा कार्य तपाईँ अनि म मिलेर पुरा गर्ने प्रयास गरौँ, हुँदैन? अब एकचोटि तपाईँहरूले यो बोर्ड हेर्नुहोस् त। यसमा मैले तपाईँहरूलाई एउटा सानो कक्षा कार्य राखेको छु। तलका शब्दहरू मिल्ने तालिकामा भर्नुहोस् र मैले यहाँ 3वटा बक्सहरू बनाइराखेको छु। यहाँ छ ऋतु अनुसार महलहरू, यशोधरा र चाड निमित्त। अब म यससँग सम्बन्धित वर्ड्सहरू बोर्डमा तास्छु अनि त्यो बोर्डहरूलाई हामी मिल्ने गरिकन यो बक्समा भरौँ, हुँदैन? ल कक्षा कार्य गर्न सबैजना तयारी हुनुहुन्छ नि? ल भन्नुहोस् त, यी मैले विभिन्न नामहरू दिएको छु, यी नामहरू तपाईँहरूले मिल्ने गरिकन यो बक्समा फिलअप गर्नुपर्ने भयो तपाईँहरूले। ल भन्नुहोस् त, रम्य कुन चाहिँ बक्समा पर्ने भयो त? हो त्यसरी मैले तपाईँलाई एउटा इक्जाम्पल दिएको। ल भन्नुहोस् त, 3वटा ऋतु अनुसारको राजमहलहरूको नामहरू एकचोटि भनिहाल्नुहोस् त। हामीले त्यो नामहरू टिप्दै यो बक्समा भरौँ, हुँदैन? हो ती महलहरू हुन् रम्य, अनि कहाँ छ अर्को एउटा? सुरम्य, अर्को एउटा थियो शुभ। खोज्नुहोस् त शुभ कहाँ छ? हो शुभ रहेछ यता। ल मैले यसलाई पनि टिपेर राखेँ। त्यस्तै यशोधरा देवीलाई हामीले अरू 2वटा नामबाट पनि चिन्छौँ है। ल भन्नुहोस् त त्यो नामहरू के हो? बिम्बा अनि गोपा। अब खोजौँ है त, बिम्बा र गोपा कहाँ छ? हो मैले भेट्टाएँ, यहाँ रहेछ बिम्बा। गोपा पनि खोज्नुहोस् न त। पाएँ, यहाँ रहेछ गोपा। ल अब हामीहरू तेस्रो बक्समा लागौँ है त। तेस्रो बक्समा मैले के लेखेको छु? चाड निमित्त। हामी भर्खरै यो चाड निमित्तको बारेमा पढिसक्यौँ, होइन त? हामीले चाड निमित्तमा पहिला कसलाई देखेका थियौँ त? बुढो मानिसलाई। त्यसपछि हामीले कसको बारेमा पढ्यौँ त? त्यसपछि दोस्रो दिनमा देखेको रोगी मानिसलाई। त्यसपछि हामीले कसलाई पढ्यौँ, कसलाई देख्यौँ त? हो हामीले सिद्धार्थ गौतम मार्फत मरेको मानिसलाई पनि। ल अन्तिम दिनमा हामीले भिक्षुलाई, हो भिक्षुको पनि हामीले कुरा गऱ्यौँ। यसरी हामीले आजको कक्षा कार्य पनि सकायौँ। अन्तिममा जाँदा जाँदै म तपाईँहरूलाई के दिन्छु त? हो तपाईँहरूलाई यहीसँग सम्बन्धित म केही गृह कार्य दिँदैछु। तपाईँहरूले आफ्नो टिभी स्क्रिनमा हेर्न सक्नुहुनेछ।
गृह कार्यहरू आएको छ त्यसलाई तपाईहरूले टिभी स्क्रिनमै देखाएको मेल एड्रेसबाट पनि पठाउन सक्नुहुनेछ। तपाईहरूको त्यो मेल एड्रेसबाट पठाइएको आन्सर्सहरूको रिप्लाई म अवश्य पनि दिनेछु र अर्को कक्षामा पनि मैले दिएका यी गृह कार्यको जाँच त गर्न आउने नै छु। त्यति मात्रै हो र मैले बुद्ध जीवनीसँग सम्बन्धित अरू उपशीर्षकहरू राहुल कुमारको जन्म, त्यस्तै नर्तकीहरूको विकार अनि महावीर निष्क्रमण हो, यो 3वटा अरू उपशीर्षकको बारेमा पनि तपाईहरूलाई जानकारी दिन अवश्य पनि आउँदैछु। यति भन्दा भन्दै जाँदा जाँदै म तपाईहरूलाई एउटा सानो जानकारी पनि दिँदैछु है। हो, इन्टरनेटको सुविधा भएको खण्डमा तपाईहरूले बोडी टिभीको एप्स डाउनलोड गरेर त्यहाँबाट पनि परिधि शिक्षाको कक्षा लिन सक्नुहुनेछ। त्यति मात्र कहाँ हो र, युट्युबमा त तपाईँले जतिखेर पनि र जुनै समयमा पनि हाम्रो परिधि शिक्षाको कक्षाहरू हो त्यसको बारेमा अध्ययन पढ्न बुझ्न सक्नुहुनेछ। यति भन्दै म आजको यो कक्षाबाट बिदा हुनेछु। तपाईहरूको अरू पल सुख होस्। भवतु सब मङ्गलम्। बोधि परियत्ति क्लास 1 एपिसोड 4 स्पोन्सर्ड बाई बौद्ध महिला संघ बुद्ध विहार भृकुटी मण्डप काठमाडौँ।